Namaste. Thank you so much for clicking in. As I'm making a very good regard, so today we are going to talk about leadership. Leadership quality is important. So, leadership is what? Leadership is first man. कुनै पनि व्यक्तिहरु कुनै पनि व्यक्तिहरु कुनै पनि समाजमा कुनै पनि आफ्नो संघ संस्थालाई लीड गर्न सक्ने क्षमतालाई लिडरशिप भनिन्छ कुनै पनि व्यक्तिमा अरु मान्छेलाई इन्फ्लुएन्स गर्न सक्ने क्षमतालाई लिडरशिप पनि भनिन्छ यो किन जरुरी छ लिडरशिप किन जरुरी छ भन्दाखेरि कुनै पनि समाजलाई अगाडि बढाउनको लागि कुनै पनि समाजको उन्नतिको लागि चाहिँ हामीलाई लिडरशिपको खाँचो पर्ने गर्छ जब एउटा भेडा मात्र हेरौं भेडा छ त्यो भेडाहरूलाई यतिकै छोडिएको छ कोही गोठालो छैन भने त्यो भेडाहरू आफ्नो मनलाईको कुराहरू गर्छन् जसले गर्दाखेरि उनीहरू साँझ घर पनि फर्किँदैन र आफ्नो राम्रोसँग खानुपर्ने ठाउँमा नखाएर उनीहरू ठाउँ पिराएर धेरै अर्को अर्को ठाउँमा गएर आफूले आफूलाई हार्म गर्न सक्ने अवस्थाहरू हुनसक्छ तब त्यति बेला कुनै एउटा गोठालो आयो भने उसले त्यो भेडाहरूलाई आफ्नो ठाउँमा लगेर राखिदिन्छ जसले गर्दा उनीहरू सेक्योर हुन्छ त्यस्तै गरेर लिडरसिप भनेको पनि त्यही हो जब मान्छेहरू समाजमा मान्छेहरू आफैलाई आफ्नो बाटोको बारेमा थाहा हुँदैन आफ्नो बाटो आफै तय गर्न सक्ने अवस्थामा हुँदैन सबैजना आफ्नो तरिकाले जिउँदै गर्दाखेरि समाजमा विभिन्न खालको समस्याहरू आउन सक्ने सम्भावना हुन्छ त्यो बेलामा एउटा कुनै व्यक्ति जसले समाजको लागि म यो गर्छु त्यो गर्छु भन्ने खालको विचार बोकेर समाजको व्यक्तित्वहरूको लागि म योगदान दिन चाहन्छु भन्ने खालको सोचको साथ आउन सक्ने व्यक्तिले उनीहरूलाई गाइड गर्यो भने धेरै किसिमको समस्याहरू आउनबाट नै वञ्चित हुन्छ र त्यस्तै गरेर धेरै समस्याहरू सुल्झाउन सक्ने क्षमता हुन्छ त्यसैले गर्दा लिडरसिप क्वालिटी इज भेरी भेरी इम्पोर्टेन्ट त्यही कुराले गर्दाखेरि चाहिँ लिडरसिप चाहिँ चाहिने गर्छ र लिडरसिप चाहिन्छ अब यसलाई कसरी उजागर गर्ने भन्दाखेरि कुनै पनि व्यक्तिमा जोसँग अरूलाई पर्स्युएट गर्न सक्ने क्षमता छ जसलाई बोल्न सक्ने क्षमता जसलाई भित्रदेखि अन्तर क्रिया गर्न सक्ने क्षमता छ जसले चाहिँ भित्रदेखि नै अरूहरूको लागि समाजको लागि केही गर्न सक्छु भन्ने आत्मविश्वास राख्दछ जसले त्यसको लागि सदैव आफूलाई तयार गर्दछ र सदैव तयार मात्र नभएर प्रयास गर्दछ त्यस्तो व्यक्तिहरूलाई लिडरसिप गर्न सक्ने क्षमता भएको व्यक्ति भनेर चिनिन्छ र उनीहरूले कतै यस्तो समाजहरूलाई लिड गर्न पायो भने उनीहरूले अवश्य पनि कुनै न कुनै राम्रो किसिमको छाप छाडेर नै जान्छ त्यसैले त्यो कुराहरूलाई मनन गर्दै लिडरसिप क्वालिटी इज अलवेज इम्पोर्टेन्ट यु क्यान बी अ लिडर लिडरसिप सधैँ यो ठुलो ठुलो देशमा मात्र उनीहरूले लिडर बनिँदैन संसारमा देखिएका ठुल्ठुलो नेताहरूलाई मात्रै लिडर बनिँदैन ठुलो ठुलो मान्छे भनेर चिनेको व्यक्तिहरू मात्रै लिडरसिप हुँदैन लिडरसिप हामीलाई हरेक कुरामा चाहिन्छ अरूलाई लिड गर्नको लागि पनि लिडरसिप चाहिन्छ भने आफूलाई लिड गर्न पनि आफ्नो लिडरसिप चाहिन्छ त्यसैले लिडरसिप क्वालिटी हरेक व्यक्तिमा हुनुपर्छ त्यो एकदमै इम्पोर्टेन्ट क्वालिटी हो जब आफैमा आफैभित्र लिडरसिप क्वालिटी छ भने उसले आफै आफ्नो स्वअध्ययनदेखि लिएर स्वविकासमा आफूलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ जसले गर्दा उसले धेरै खालको राम्रो कार्यहरू आफ्नो लागि गर्न सक्छ जसले गर्दा ऊ आफै भविष्यमा गएर आफ्नो लागि आफ्नै बाटो निर्माण गर्न सक्छ त्यो एकदमै इम्पोर्टेन्ट क्वालिटी हो त्यसैले लिडरसिप क्वालिटीलाई कहिले पनि इग्नोर नगरौँ हामी सबैभित्र लिडरसिप क्वालिटी छ त्यसलाई हामीले उजागर गर्नु पऱ्यो त्यसलाई हामीले मलजल गरेर आफूलाई अगाडि बढाउने प्रयास गर्नु पऱ्यो त्यो एकदमै इम्पोर्टेन्ट छ थ्याङ्क यू सो मच लिडरसिप क्वालिटी अलवेज इम्पोर्टेन्ट